फेरि हामी कन्टिन्यू गर्छौँ है। सिक्वेन्स एन्ड सिरिजबाटै कन्टिन्यू गर्छौँ। फेरि म सुरुबाटै सुरु गर्छु। कतिलाई डिस्कनेक्ट भयो केही थाहै भएन, म त पढाइरहेको कनेक्टेड छ होला भनेर डिस्कनेक्टेड भएछ। कहिलेकाहीँ यस्तै हो इन्टरनेटको प्रब्लम अनलाइन क्लासमा। सिक्वेन्स एन्ड सिरिजमा सिक्वेन्स भनेको के हो भन्दाखेरि सिक्वेन्स एउटा रियल नम्बरको फङ्सन हो जुनको डोमेन चाहिँ सेट अफ अल नेचुरल नम्बर हुन्छ र रेन्ज चाहिँ रियल नम्बर हुन्छ। अनि सिक्वेन्स चाहिँ पोजिटिभ इन्टिजरको हुन्छ। अनि सिक्वेन्सलाई यसरी डिनोट गर्न सकिन्छ। जस्तै इक्जाम्पलमा 1 2 3 इज अ सिक्वेन्स भयो भने डटमा सिक्वेन्स एउटा कुनै छ भने यसको एन्थ टर्म त एन हुन्छ, किनभने एन्थ के अरे फर्स्ट टर्म हुँदा n1 हुँदाखेरि टर्म पनि एन के अरे 1 नै छ, सेकेन्ड नम्बर पनि 2 नै छ, त्यो भनेको n2 हुँदा नम्बर पनि 2, n3 हुँदा नम्बर पनि 3 छ। यो त्यही भएर एन्थ टर्म n नै भयो। अनि त्यसपछि यसमा के छ 1 4 9 16 25 को सिक्वेन्समा छ यो। यो किन यसको एन्थ टर्म n स्क्वायर हुन्छ किनभने फर्स्ट टर्मको n1 हुँदा 1 को स्क्वायर 1 नै छ फर्स्ट टर्म, सेकेन्ड टर्म n2 हुँदा 2 को स्क्वायर 4 छ, थर्ड टर्म n3 हुँदा थर्ड को टर्म 9 छ, त्यो भनेको 3 स्क्वायर। त्यसरी गर्दाखेरि टर्म बढ्दै जाँदा nth टर्म स्क्वायर हुँदै गएको छ भनेपछि त्यो n स्क्वायर भयो। त्यही भएर यो सिक्वेन्स चाहिँ n टर्म चाहिँ n स्क्वायरको सिक्वेन्समा छ। अब सिक्वेन्स विथ फाइनाइट नम्बर अफ टर्म्स छ, फाइनाइट नम्बर अफ टर्म्स छ भने त्यो सिक्वेन्स फाइनाइट सिक्वेन्स भयो। अनि त्यसपछि इन्फाइनाइट नम्बर अफ टर्म्स छ भने चाहिँ इन्फाइनाइट सिक्वेसन भयो। अनि त्यसपछि पहिलो टर्म भन्दा अब आउने नेक्स्ट इन्क्रिजिङ के अरे अर्को टर्म नेक्स्ट टर्म चाहिँ इन्क्रिजिङ प्याटर्नमा छ भने अथवा इक्वल छ इन्क्रिजिङ प्याटर्नमा छ भने त्यो चाहिँ मोनोटोनिक इन्क्रिजिङ सिक्वेन्स भन्छ। डिक्रिजिङ प्याटर्नमा छ भने चाहिँ मोनोटोनिक डिक्रिजिङ सिक्वेन्स भन्छ हैन। अनि त्यसपछि अ सिक्वेन्स सच दैट मोडुलस अफ an इज ग्रेट स्मलर देन अर इक्वल टु के वेयर के इज अ फाइनाइट नम्बर। यस्तो कन्डिसनमा चाहिँ एउटा कुनै मोडुलस चाहिँ एउटा फाइनाइट नम्बर छ भने चाहिँ त्यो चाहिँ बाउन्डेड सिक्वेन्स भन्छ। सिक्वेन्स अफ सिरिजमा के छ भन्दाखेरि सिक्वेन्स एन्ड सिरिजमा चाहिँ इफ a1 a2 a3 इज अ सिक्वेन्स देन करस्पोन्डिङ सिरिज a1 plus a2 plus a3 plus अ सिरिज मे अर मे नट बी हेभ अ सम। सिरिजको चाहिँ सम हुन नि सक्छ नहुन नि सक्छ। अर्थमेटिक सिक्वेन्स अ सिक्वेन्स इज सेड टु बी एन अर्थमेटिक सिक्वेन्स इफ देयर इज अ कमन डिफरेन्स बिट्विन द कन्जुगेटिभ टर्म अफ द टर्म सिरिज। कुनै पनि यस्तो सिक्वेन्सलाई अर्थमेटिक सिक्वेन्स भनेर कस्तो सिक्वेन्सलाई अर्थमेटिक सिक्वेन्स भनिन्छ भने कुनै इफ त्यसको कमन डिफरेन्स चाहिँ इक्वल छ। अब a1 र a2 बीचको कमन डिफरेन्स र a2 र a3 बीचको कमन डिफरेन्स a3 र a4 बीचको कमन डिफरेन्स इक्वल छ भने त्यस्तो चाहिँ अर्थमेटिक सिक्वेन्स हुन्छ। And if a fixed number is added or subtracted from each term of an AP arithmetic progression, then the resulting sequence is also an AP. अब फिक्स नम्बर जोड्दै अथवा घटाउँदै गए भने कुनै एपीबाट त्यो चाहिँ रिजल्टिङ सिक्वेन्स पनि एपी नै हुन्छ। अनि इन इच टर्म अफ एपी इज मल्टिप्लाइड र डिभाइडेड अफ फिक्स नन जिरो नम्बर देन द रिजल्टिङ सिक्वेन्स इज अल्सो एपी। त्यो भन्न खोजेको अब कन्स्ट्यान्ट टर्ममा कन्स्ट्यान्टले जोड्दै घटाउँदै गयो भने त त्यो पनि कन्स्ट्यान्टै रहन्छ नि त। भने जस्तै अब कुनै पनि नम्बर 1 2 3 4 5 छ अनि सबैमा 2 2 ले जोड्ने भन्यो भने त्यसको त्यो अर्थमेटिक प्रोग्रेसनमा थियो भने अर्थमेटिक प्रोग्रेसनमै हुन्छ, त्यसको नेचर चाहिँ चेन्ज हुन्छ। त्यही भएर रिजल्टिङ सिक्वेन्स पनि अर्थमेटिक प्रोग्रेसनमै हुन्छ भन्ने हो यसमा, त्यस्तो अरू केही होइन। इफ एबिसी आर इन एपी देन बी माइनस ए इज इक्वल्स टु सी माइनस डी। एबिसी कुनै मानव एउटा टर्म छ एबिसी भन्ने एउटा सिक्वेन्स छ, त्यो चाहिँ एपीमा छ भने बी माइनस ए इज इक्वल टु सी माइनस बी हुन्छ। त्यो भनेको 2b इक्वल्स टु ए प्लस सी। यो त रिजल्टिङ फर्मेट भयो। तर यस्तो सिक्वेन्समा छ भने यो माइनस यो इज इक्वल टु यो माइनस यो हुन्छ। ठुलो टर्मदेखि सानो टर्म माइनस गर्ने हो, सेकेन्ड टर्मदेखि फर्स्ट टर्म। If any three number are in AP, any three number in AP are a minus d, a,
3 नम्बर चाहिँ के अरे कुनै तीनटा नम्बर एपी मा छ भन्नु भने त्यसलाई चाहिँ कसरी हेर्न सकिन्छ भन्दाखेरि a - d a plus d भनेर हेर्न सकिन्छ। अनि 4 नम्बर एपी मा छ भने चारवटा नम्बर एपी मा छन् भने त्यो भनेको a - 3d a - d a plus d a plus 3d भनेर हुन्छ यिनीहरुलाई। अनि त्यसपछि 5 मा 5 वटा सिक्वेन्समा छन् भने चाहिँ अनि त्यसै गरी यो पनि त्यसै गरी हेर्न सकिन्छ। द जेनरल nth टर्म अफ एपी a plus d a plus 2d is tn is equals to nth term is equals to यस्तो कन्डिसनमा a plus d यो अर्थमेटिक प्रोग्रेसनको जेनरल nth टर्म चाहिँ के हुन्छ भन्दाखेरि tn is equals to a plus n minus 1d भनेर हुन्छ। यो फर्मुला सम्झिनु पर्यो। tn is equals to a plus n minus 1d यो फर्मुलाको जेनरल nth टर्म हो है। Let a be the arithmetic mean between a and b, then a equals to a plus b divided by 2. अर्थमेटिक मिनमा छ भने a भनेको चाहिँ a plus b divided by 2 हुन्छ। अनि त्यसपछि a1 a2 a3 dot dot a and b in arithmetic mean, then between number a and b, then arithmetic mean छ a1 a2 a3 भन्ने चाहिँ a1 a b को बीचमा भने तिनीहरु ap मा हुन्छ। And the sum of number of arithmetic mean between a and b, the sum चाहिँ arithmetic mean a र b को बीचमा भएको arithmetic mean को sum चाहिँ n is b equals to n into a plus b by 2 हुन्छ। सरी sum of ab चाहिँ के हुन्छ त फर्मुला भन्दाखेरि sum of first n term भनेर क्वेशन सोध्यो भने चाहिँ sn is equal to n by 2 into whole 2a plus n minus 1 d हुन्छ। sn is equals to a plus 1 where 1 is the last term of the nth term of the series. Last term n के अरे 1 भयो भने चाहिँ यस्तो हुन्छ सम चाहिँ समको फर्मुला। अब जियोमेट्रिक सिक्वेन्स जियोमेट्रिक सिक्वेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि कमन रेशियो भएको भयो भने चाहिँ त्यो त्यस्तो सिक्वेन्सलाई चाहिँ जियोमेट्रिक सिक्वेन्स भन्छ। जस्तै a1 a2 a3 चाहिँ एउटा सिक्वेन्समा छ भने कमन रेशियो चाहिँ a2 by a1 is equals to a3 by a2 is equals to ak plus 1 by ak भने। जस्तै अब अर्थमेटिक मिनमा हुन्थ्यो भने त्यो कमन डिफरेन्स चाहिँ बिचको कमन डिफरेन्स चाहिँ इक्वल हुन्थ्यो भने जियोमेट्रिक सिक्वेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ रेशियो चाहिँ इक्वल हुन्छ यसको दुईटा बीचको। सम अप टु फर्स्ट nth टर्म इन जियोमेट्रिक प्रोग्रेसन इज सम चाहिँ जियोमेट्रिक सिक्वेन्सको जियोमेट्रिक प्रोग्रेसनको समको फर्मुला चाहिँ के हो भन्दाखेरि a into 1 minus r को पावर n by 1 minus r। त्यसै sn भनेको lr minus a by r minus 1 हुन्छ। सम अफ इन्फिनिटी चाहिँ a plus ar plus ar square plus dot dot इन्फिनिटी सम्म हुन्छ where a modulus of r is greater than 1 हुन्छ। 3 नम्बर a by r ar in gp हुन्छ। तीनटा जीपी को नम्बर यदि कुनै तीनवटा नम्बर जीपी मा छ a यति हो भने कमन रेशियो यति छ भने यो कुन कुन नम्बर हुन सक्छ भनेर क्वेशन सोध्यो भने तीनटा नम्बर भएको कन्डिसनको के हुन्छ त भन्दा a by r a ar हुन्छ। चारवटा नम्बरको a by r क्यूब a by r ar क्यूब हुन्छ। पाँचवटा नम्बरको a by r स्क्वायर a by r ar स्क्वायर हुन्छ। जियोमेट्रिक मीन gm between any two number a and b is root under ab। अनि त्यसपछि abc are in any three number in gp geometric progression then b by a is equals to c by b। त्यही भनेको अहिले भने जस्तै रेशियो चाहिँ इक्वल हुन्छ त्यो भनेको b स्क्वायर इक्वल टु ab हुन्छ जियोमेट्रिक प्रोग्रेसनमा छ भने। अनि त्यसपछि इफ g1 g2 डट डट gn भनेको जियोमेट्रिक मिनमा छ भने मिन बिट्विन a and b छ भने g1 is equal to ar g2 is equal to ar स्क्वायर हुन्छ। gn भनेको ar पावर n हुन्छ। त्यो भनेको कमन रेशियो चाहिँ कति हुन्छ त यिनीहरुको भन्दाखेरि यो फर्मुला पनि याद गर्नु भयो। r is equals to b by a को पावर 1 by n plus 1। If a1 a2 are in ap and b1 b2 are in gp, then a1 b1 a2 b2 is equal to अर्थमेटिक जियोमेट्रिक सिक्वेन्स। a1 a2 चाहिँ ap मा छ b1 b2 चाहिँ gp मा छ भने यो चाहिँ अर्थमेटिक जियोमेट्रिक सिक्वेन्स हुन्छ। a1 b1 a2 b2 हरु चाहिँ
हार्मोनिक सिक्वेन्स अर हार्मोनिक प्रोग्रेसन चाहिँ कस्तो हो भन्दाखेरि सिरिज अर क्वान्टिटी इज सेड टु बी इन हार्मोनिक प्रोग्रेसन when the reciprocal are in arithmetic. यदि कुनै पनि सिक्वेन्सको रेसिप्रोकल चाहिँ अर्थमेटिक प्रोग्रेसनमा छ भने त्यस्तो सिक्वेन्सलाई चाहिँ हामी हार्मोनिक सिक्वेन्स भन्छौँ। जस्तै 1/a1 1/a2 अनि 1/an आर इन एपी छ। तर इफ एबिसी आर 3 नम्बर इन एपी एबिसी 3टा नम्बरवाला छ भने चाहिँ एपी चाहिँ के अरे एचपी चाहिँ कस्तो हुन्छ भन्दाखेरि 1/a 1/b 1c 1/c हुन्छ। अनि यसमा टर्म्सहरू निकाल्न चाहिँ b = 2ac/a+c भन्ने हुन्छ। nth टर्म निकाल्न चाहिँ hp को फर्मुला के हो भन्दाखेरि tnth in h टर्म इज 1/a + n - 1d। अनि सम अफ फर्स्ट n नेचुरल नम्बर चाहिँ हो यिनीहरू फर्मुलाहरू याद गर्नुपर्छ है। मैले यस्तो पढाउँदै बोल्ड गरिदिएको फर्मुलाहरू अलि इम्पोर्टेन्ट फर्मुला है। सम अफ फर्स्ट n नेचुरल नम्बर चाहिँ 1 + 2 + 3 + n प्लस n को चाहिँ के हुन्छ भन्दाखेरि n × n + 1 / 2 हुन्छ। सम अफ फर्स्ट n इवन नेचुरल नम्बरको चाहिँ के हुन्छ भन्दाखेरि n × n + 1 हुन्छ। n × n + 1 हुन्छ। अनि त्यसपछि फर्स्ट अड नेचुरल नम्बरको चाहिँ n² हुन्छ। यति फर्मुला चाहिँ जान्नु पर्यो है। यो तीनटा n × n + 1/2 फर्स्ट नेचुरल नम्बरको, अनि त्यसपछि फर्स्ट n इवन नम्बरको चाहिँ इवन नेचुरल नम्बरको चाहिँ n × n + 1, अडको चाहिँ n²। सम अफ स्क्वायर अफ फर्स्ट नेचुरल नम्बर चाहिँ n इज यो फर्मुला। सम अफ फर्स्ट अनि क्युब्सको फर्स्ट नेचुरल क्युब्स नम्बरको चाहिँ यो। अनि त्यसपछि इफ am gm and hm be the arithmetic geometric and harmonic mean respectively between any two unequal positive number, then एउटै उसमा चाहिँ am gm र hm चाहिँ अर्थमेटिक उसमा छ भने यो 11 मा हो के अरे प्रुफ गर्ने पनि हुन्थ्यो। हामीमा अहिले पनि छ होला म्याथ बुकमा प्रुफ गर्ने पनि हुन्थ्यो am² is greater than or equal to gm² is greater than or equal to hm²। एउटा म्याथमा लङ क्वेशनमा सोध्ने स्योर क्वेशन थियो हो। यो रिलेसन पनि सम्झिनु पर्यो है। am is greater than or equal to पनि हुन्छ क्या gm अनि hm। यो रिलेसन पनि सम्झिनु पर्यो। यो सोध्छ कहिलेकाहीँ। अनि am × hm is equal to gm को स्क्वायर। यो पनि सम्झिनु पर्यो। त्यही रिलेसनबाट डिराइभ गरे हुन्छ। And if S is the sum, P is the product, and R is the reciprocal of nth term in a GP, then P² is equal to S/R को power n। S भनेको चाहिँ sum of the sequence, P भनेको चाहिँ product, R भनेको चाहिँ sum of reciprocal छ भने त्यो GP मा, अनि nth term of geometric progression GP को कुनै यस्तो छ भने product को square is equal to sum of the sequence by sum of reciprocal हुन्छ। कुनै पनि एनी 3टा नम्बर एपी मा छ अनि जीपी मा पनि छ भने त्यो चाहिँ इक्वल हुन्छ। त्यो चाहिँ इक्वल हुन्छ है। त्यो एबीसी चाहिँ एपी र जीपी दुईटामा छ भने a = b = c हुन्छ। यसको खासै एक्सरसाइज भन्दा पनि त्यो फर्मुलाहरु नै सोध्ने हो। यो एक्जाम्पलहरु स्क्रिनशट गरेर राखेर सबै हेर्नु, त्यति धेरै सोध्दैन है। फर्मुला जानेपछि यसको पनि जानिन्छ। एकदम लङ वाला आउँदैन है। जस्तै अब यहाँ हेर्नु है, यो एउटा क्वेशन। The sum to infinity of the series 1/1 plus 4/5 plus 7/5 को स्क्वायर plus 10/5 को क्यूब plus डट इज भनेर सोधेको छ। यो क्वेशन छ। अब यसलाई फर्मुलाबाट गर्न थालियो भने सकिदैन है। त्यही भएर यसलाई चाहिँ सट्टै यसरी ट्रिक छ यसको। टक्क हामीले दिएको क्वेशन 1 plus 4/5 छ plus 7/5 स्क्वायर भनेको 25 plus 10/5 क्यूब भनेको यति छ। अनि यतिलाई नै जोड दिने 1 plus अनि 0.8 plus 0.25 plus 0.08 हुन्छ। त्यो भनेको 2.13 हो। 35/16 हुन्छ। अब ट्रिक जान्नलाई अलिकति क्याल्कुलेसनमा स्मार्ट त हुनै पर्यो।
अब यहाँ क्यालकुलेटर चाहिन्छ 2.13 भनेको 35 + 16 भन्ने कसरी थाहा पाउने भनेर क्वेसन पनि उठ्ला। तर त्यो अलिकति आफू पनि स्मार्ट भए मात्रै ट्रिक लगाउन सकिने नि त, ट्रिक सबैले लगाउन सक्ने भए त फर्मुला पढ्नै पर्थेन। त्यही भएर अलिकति फर्मुलामा ट्रिक लगाउन सकिन्छ भने सकेसम्म ट्रिक लगाउने है। यस्तै छ, यो सबै हामीले फर्मुला पढिसकेका छौँ। यो फर्मुलाको आधारमा छ permutation and combination. Basic principle of counting. Permutation. Basic principle of counting. The principle can be expressed as, let us consider 3 letter ABC in how many ways they can be arranged is 1 by 1 into 2 into 3x is equal to 6. That is n1 into n2 into n3. यो बेसिक प्रिन्सिपल अफ काउन्टिङ हो, कसरी काउन्ट गर्ने भनेर। परमुटेसन भनेको चाहिँ अरेन्जमेन्ट अफ नम्बर अफ अब्जेक्ट टेकन सम अर अल अफ देम एट अ टाइम आर कल्ड परमुटेसन। कुनै पनि अरेन्जमेन्ट अफ नम्बर अफ अब्जेक्ट हो, टेकन एकैचोटि लिनु अथवा अल अफ देम चाहिँ एकैचोटि सम बनाएर लिनु वा सबैलाई एकैचोटि लिनुमा परमुटेसन भनिन्छ। द टोटल नम्बर अफ परम्युटेसन अफ एन डिस्टिंक्ट थिङ्स टेकन आर एट अ टाइम इज डिनोटेड बाइ। कुनै पनि टोटल नम्बर कुनै पनि परम्युटेसन एकैचोटि कुनै पनि डिस्टिंक्ट थिङको परम्युटेसन चाहिँ एन डिस्टिंक्ट थिङको लियो भने अनि टाइम आरमा त्यो चाहिँ डिनोटेड कसरी हुन्छ भन्दाखेरि एनपीआर अर पी ब्र्याकेट एन कमा आर हुन्छ। त्यसको फर्मुला चाहिँ परम्युटेसनको फर्मुला चाहिँ एन ड्यास बाई एन माइनस आर ड्यास हुन्छ हैन। अनि त्यसपछि यहाँ अलिकति नोट्सहरू छ, अलिकति हेरौँ है। एन ड्यास भनेको चाहिँ एन ड्यास भन्नु भनेको एन इन्टु एन माइनस 1 एन इन्टु एन माइनस 2 डट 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 3 2 1 जसरी पनि एक एक घट्दै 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 गएर त्यो दिएको टर्म चाहिँ 1 सम्म पुग्नु पर्यो। त्यो चाहिँ के अरे फ्याक्टोरियल भन्छ, एन फ्याक्टोरियल हो। यो फ्याक्टोरियल भन्छ यो साइनलाई। फ्याक्टोरियलले चाहिँ के भन्छ भन्दाखेरि यसले चाहिँ त्यो चाहिँ घट्दै घट्दै गिभन टर्म चाहिँ घट्दै घट्दै 1 ले घट्दै घट्दै गएर फाइनल टर्म चाहिँ 1 सम्म हुनु पर्यो भन्ने हो। यो फ्याक्टोरियलको इन्डिङ पोइन्ट चाहिँ 1। जस्तै 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 इन्टु 1 भनेको 3 बाट 1 घट्यो 2 अनि 3 इन्टु 2 अनि 2 बाट फेरि 1 घट्यो भनेपछि 1 इन्टु 1 गरेर यो 1 सम्म गएर इन्ड भयो। 0 फ्याक्टोरियल भनेको चाहिँ 1 हो। एन फ्याक्टोरियल भनेको n इन्टु n माइनस 1 फ्याक्टोरियल पनि हो। 4 फ्याक्टोरियल भनेको 4 इन्टु 3 फ्याक्टोरियल पनि त लेख्न मिल्यो नि त। अब 4 घटेर 3 हुने हो, 3 घटेर 2 हुने हो, 2 घटेर 1 हुने हो। अब 3 फ्याक्टोरियलको ठाउँमा यो लेख्न सकिन्छ, यो हो 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 इन्टु 1। अब यहाँ 4 इन्टु 3 इन्टु 2 इन्टु 1 लेख्नु भनेको नि 4 फ्याक्टोरियल हो। 4 इन्टु 3 फ्याक्टोरियल लेख्नु भनेको नि 4 फ्याक्टोरियल हो। अनि np0 भन्यो भने त्यो 1 हो। npn भन्यो भने n फ्याक्टोरियल हुन्छ। np1 कतै आयो भने त्यो भनेको n हो, n माइनस 1 p r प्लस r डट n माइनस 1 p r माइनस 1 यस्तो इक्वेसन कतै आयो भने त्यो पनि npr नै हो। अनि त्यसपछि द नम्बर अफ परम्युटेसन अफ एन अब्जेक्ट taken all at a time when p object are of one kind, q object are of second kind, r object of third kind, then तीनटा तरिकाको छुट्टा छुट्टै खालको अब्जेक्टहरू लियो भने त्यस्तो बेलामा परम्युटेसन चाहिँ कस्तो हुन्छ। परम्युटेसन फर्मुला के हुन्छ भन्दाखेरि n फ्याक्टोरियल बाइ p फ्याक्टोरियल q फ्याक्टोरियल r फ्याक्टोरियल हुन्छ। जस्तै इक्जाम्पल छ द नम्बर अफ परम्युटेसन अफ लेटर अफ वर्ड म्याथमेटिक्स आर। म्याथमेटिक्स वर्डको परम्युटेसन चाहिँ के हुन्छ त भन्दाखेरि देयर आर 11 लेटर इन द वर्ड म्याथमेटिक्स। 11 वर्ड लेटर भएपछि n त कति भयो 11 भयो। npr or pnr m is represented 2 times q is equal to 2 दुई चोटी यो रिप्रेजेन्टेड हुन्छ हैन। m यसमा दुईटा छ। अनि त्यसपछि त्यसलाई 2 मान्यो अनि ty is replaced 2 times अनि त्यसपछि 2 भयो त्यो। अनि टोटल नम्बर अफ एरेन्जमेन्ट चाहिँ अनि त्यसपछि 2 11 बाइ 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल गरेर यसरी गर्न सकिन्छ। अनि सर्कुलर परम्युटेसनमा चाहिँ द नम्बर अफ सर्कुलर परम्युटेसन अफ डिफरेन्ट थिङ
taken for all time is n into n minus 1 factorial हो. In how many ways 6 people on a host to be seated in a circular table of party. एउटा सर्कुलर टेबल अफ पार्टी छ, त्यहाँनिर 6 वटा कुर्सी छ, त्यसलाई कसरी कुन मान्छेलाई कहाँ कहाँ राखेर कसरी एरेन्ज गर्न सकिन्छ भनेर सोधेको छ. अनि टोटल नम्बर अफ पर्सन भनेको किनभने 6 पिपल एन्ड अ होस्ट भनेको छ, त्यो भनेको 6 + 1 7 हो नि त. 6 पिपल एन्ड अ होस्ट भनेको छ यहाँ क्वेसनले, त्यो भनेको 6 + 1 7 भयो, n भनेको 7 भयो. अनि नम्बर अफ सर्कुलर एरेन्जमेन्ट भनेको चाहिँ के छ भन्नु, n - 1 फ्याक्टोरियल छ. 7 - 1 फ्याक्टोरियल भनेको 6 फ्याक्टोरियल हो एन्सर. अब 6 फ्याक्टोरियल भन्यो भने 6 भयो, अथवा नम्बरमा दिएको छ भने 6 × 5 30 × 4 120 × 3 360 × 2 720 × 1 भनेको 720 वेमा एरेन्ज गर्न सक्यो. कहिले नम्बरमा पनि सोध्न सक्छ. 6 फ्याक्टोरियललाई नम्बरमा लानु पर्यो, 6 × 5 × 4 × 3 × 2 × 1 गरेर, नभए फ्याक्टोरियलमै छ भने फ्याक्टोरियलमै छोड्दिन पर्यो. सर्कुलर परम्युटेसन when clockwise or anti-clockwise are same is n × n - 1. It is for necklace and a bracelet. अब के अरे सर्कुलर एन्टी क्लकवाइज र एन्टी क्लकवाइज जसरी पनि एरेन्जमेन्ट हुन सक्ने खालको कन्डिसनमा चाहिँ यो फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि परम्युटेसनको चाहिँ n × n - 1 फ्याक्टोरियल बाइ 2 हुन्छ. एक्जाम्पल नम्बर अफ वेज in which 5 different beds be arranged in a necklace is भन्नु सोधेको छ. सिधै फर्मुला हो भने अब n 5 छ, सिधै 5 भनेपछि 5 डिफरेन्ट बेड्स भनेपछि अब फर्मुला चाहिँ n - 1/2 को फ्याक्टोरियल. अब यसलाई क्याल्कुलेसन गर्ने त्यही हो, सिधै पुट द भ्यालु गेट द आन्सर क्वेशन खालको यो. नम्बर अफ परम्युटेसन of n distinct object taken are at a time when the repetition of the object is allowed is n को power r. Example, in how many ways can a boy out 4 marble in a 6 pocket. एउटा केटाको गोजीमा 6 वटा मार्बल छ भने त्यहाँबाट 4 वटा मार्बल निकाल्न पर्यो भने कुन कुन तरिकाले निकाल्न सक्छ. अब यो फर्मुला अलिकति कम्प्लेक्स जस्तै छ. यसको n फ्याक्टोरियल बाइ n - r को फ्याक्टोरियल डट r फ्याक्टोरियल भन्छ. n भनेको तिम्रो टोटल नम्बर अफ मार्बल भइहाल्यो, अनि त्यसपछि बाइ n - r भनेको 4 भयो, अनि त्यसपछि फेरि 4 को फ्याक्टोरियल गर्ने, अनि त्यसपछि एन्सर आउँछ. नोट छ यहाँ अलिकति nc0 भन्नु र cnn भन्नु र 1 एउटै हो. अनि nc1 इज इक्वल्स टु ncn - 1 इज इक्वल्स टु n हुन्छ. यसको भ्यालुहरु हो है, कहिलेकाहीँ क्याल्कुलेसनमा सिधै एन्सर लेख्न सक्यो, कहिलेकाहीँ एमसीक्यू मा सोध्न पनि सक्छ यो भनेको के हो भनेर. सोध्ने बेलामा चाहिँ आफूले लेख्नु पर्यो. अलिकति यो कुराहरु हेरेर गएपछि टाइम पनि कन्ज्युमिङ हुँदैन, टाइम पनि सेभ हुन्छ, अब कन्फिडेन्ट पनि भइन्छ. यो त मैले फर्मुला देखेको थिएँ भन्ने हुन्छ एक्जाम भित्र गइसक्दाखेरि पनि. एप्लाइडमा त्यस्तो एकदम भास्ट सोध्दैन, गाह्रो सोध्दैन, अति नै हैन, सर र फर्मुला मात्रै पढ्ने मैले भनिरहेको छु हिजोदेखि नै, सुरुदेखि नै. अनि त्यसपछि एनसीआर भन्नु र एनसीएस भन्नु एउटै हो. कस्तो कन्डिसन भन्दा r = s हुनु पर्यो, अनि r + s = n भयो भने एनसीआर र एनसीएस इक्वल हुन्छ. जस्तै यहाँ एउटा क्वेशन n दुईटैमा 4 छ, c अनि त्यसपछि अनि 43 अनि त्यसपछि r + 1 के रे a + 1 छ भने a को भ्यालु के रे यहाँको 43 इज इक्वल टु a + 1 हुन्छ. यो तलको भ्यालु कहिलेकाहीँ सोध्छ के, यो s को भ्यालु सोध्छ कहिलेकाहीँ, अनि अथवा r को भ्यालु सोध्छ एउटाको दिएर. यस्तो कन्डिसनको क्वेशन एउटा. अच्छा कस्तो भने माथि 4 गरेर सोध्छ. अनि ncr + ncr - 1 इज इक्वल टु n + 1 cr हुन्छ. अनि रिलेसन बिट्विन परम्युटेसन एन्ड कम्बिनेसन.
NPR is equal to n factorial by n minus r factorial. NCR is equal to n factorial by n minus r factorial by r factorial. NCR भनेको 1 by r factorial dot NPR हुन्छ अनि त्यसपछि NPR भनेको r factorial by NCR हुन्छ। अब एक्जाम्पल छ NPR कति छ 216 छ नम्बर परम्युटेसन अनि कम्बिनेसन चाहिँ 36 छ भने r को भ्यालु कति हुन्छ भनेर सोधिएको छ। हामीसँग त्यो फर्मुला छ NPR is equal to NCR dot r factorial। अब NPR कति छ 216 अनि त्यसपछि NCR कति छ 36 भनेपछि r factorial निकाल्न सक्यो। r factorial भनेको r factorial is equal to c factorial अनि अब फ्याक्टोरियलमै नम्बरमा एन्सर देखायो भने त्यो फ्याक्टोरियल पनि हटाउनु पर्यो। त्यसपछि यसलाई पनि फ्याक्टोरियलमा लैदिएपछि त यो फ्याक्टोरियल क्रस आउट हुन्छ। त्यो भनेको r is equal to 3 भयो। There are 5 subjects in an examination. In how many ways may a student fail? 5 वटा सब्जेक्टमा विद्यार्थी कसरी कसरी फेल हुन सक्छ। अब n कति छ 5 छ अनि त्यसपछि टोटल नम्बर अफ वेज भनेको को फर्मुला चाहिँ यसो कन्डिसनमा चाहिँ फर्मुला 2n को पावर 2 को पावर n minus 1 हुन्छ। अब हाम्रो 5 वटा सब्जेक्ट छ भने चाहिँ n 5 पर 2 को पावर 5 minus 1 2 को पावर 5 भनेको 32 minus 1 भनेको 31। Number of combination of n distinct object taken are at a time in which p particular thing always occur is n minus p c r minus p हुन्छ। अनि the combination of n distinct object taken are at a time in which p particular thing never occur। always occur भयो भने चाहिँ n minus p c r minus p हुन्छ। never occur भयो भने चाहिँ n minus p c r हुन्छ। the number of triangle that can be formed from n point is equal to nc3 हुन्छ। अनि नम्बर अफ डायगोनल इन पोलिगन यो फर्मुला सोध्छ है। यो फर्मुला पनि इम्पोर्टेन्ट फर्मुला हो। यो फर्मुला नि इम्पोर्टेन्ट फर्मुला नम्बर अफ डायगोनल पनि इम्पोर्टेन्ट हो यो सोध्छ। अनि त्यसपछि example the number of triangle that can be formed by 5 point in a line and 3 point in a parallel line। एउटा लाइनमा 5 वटा पोइन्ट तीनटा पोइन्ट चाहिँ प्यारलल लाइनमा छ भने त्यो ट्रायंगल कतिवटा बनाउन सकिन्छ भनेर हो। टोटल नम्बर अफ पोइन्ट कतिवटा भयो त 5 वटा र 3टा गरेर 8 वटा भयो। आउट अफ 8.5 are on one line and 3 are on another line parallel line। 3 point and 5 point alone cannot form the triangle but can form a triangle when they are together। hence number of triangle एकै ठाउँमा भयो भने त बनाउन सक्छ छुट्टा छुट्टै भयो भने बनाउने हो। अनि यसरी यो फर्मुला युज गरेर गराउन सकिन्छ हामीले। if a polygon has a same number of sides as the diagonal then the number of sides is भनेर भनेको छ। अब पोलिगनको साइड र के रे नम्बर अफ डायगोनल र अनि त्यसपछि नम्बर अफ साइड इक्वल छ भने त्यसको के रे नम्बर अफ साइड कति भनेर सोधेको छ। नम्बर अफ साइड चाहिँ n लेट गरौँ हामीले। नम्बर अफ डायगोनलको त हामीसँग फर्मुला छ n * n - 3/2 अनि त्यसपछि नम्बर अफ डायगोनल र नम्बर अफ साइड इक्वल छ भनेपछि n * n - 3/2 = n गराउन सक्यो हामीले। अनि यहाँबाट क्याल्कुलेसन गर्दा हामीले के निकाल्न सक्यो त भन्दाखेरि n को भ्यालु निकाल्न सक्यो। अब त्यस्तै हो खासै चेन्ज बागला केही आउँदैन। एक्जाम्पलहरु स्क्रिनशट गरेर राख्नु। बाइनोमियल theorem or exponential or logarithmic series। Binomial is an algebraic expression। binomial भनेको चाहिँ एउटा algebraic expression हो। दुईटा टर्मको algebraic expression हो। अनि जुन चाहिँ अपरेसन प्लस माइनसहरुले चाहिँ कनेक्ट गरे हुन्छ। बाइनोमियल थ्योरम भनेको चाहिँ थ्योरम अफ नेचुरल नम्बर
binomial theorem of natural number states that statement is for any positive integer n, the expansion of a plus x power n is equal to c n 6 a n x0 plus n c1 a n minus 1 x1 x power 1 plus n c2 a n power n minus 2 x square plus dot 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 n c n a power 6 n x n हुन्छ यो स्टेटमेन्ट भयो एउटा द total number of terms after binomial expansion भनेको चाहिँ n plus 1 हुन्छ sum of power of each term is equal to n power of a are in descending order and power of x are general in ascending order general term in expansion of a minus x को power n हुन्छ the general term of r plus 1 term in expansion of a plus x को power n भयो भने tr plus 1 is equal to ncr a n minus r x को power r हुन्छ general term in expansion of a minus x को power n चाहिँ अर्को के हुन्छ त भन्दाखेरि ax minus 1 को a minus x को power n भनेको tr plus 1 minus 1 को power r ncr a n minus r x को power r पनि हुन्छ different identities in expansion of a plus x को power n भयो भने the expansion of a plus x power n is n c6 a n a power n x power 0 plus n c1 a को power n minus 1 x plus n c2 a को power n minus 2 x square plus dot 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 अनि त्यसपछि n cr a n minus r x r plus n c n a को power 0 x n हुन्छ यसको एक्सपान्सन चाहिँ कसरी हुन्छ भन्दाखेरि c0 plus c1 plus c2 plus c3 डट डट cn सम्म हुन्छ यसको चाहिँ 2 को पावर n हुन्छ c0 c2 c4 c6 को भयो भने चाहिँ 2 को पावर n minus 1 हुन्छ c1 c3 c5 भयो भने 2 को पावर n minus 1 हुन्छ that is sum of coefficient of odd term is equal to sum of coefficient of even term coefficient of odd term को sum र coefficient of even term को sum चाहिँ एउटै हुन्छ nc0 is equal to ncn is equal to 1 हुन्छ अनि त्यसपछि त्यस्तै गरी for 1 is greater than is more than or equal to r is greater than equal to is more than equal to n भयो भने अनि ncr चाहिँ n into n minus 1 dot dot n minus 1 के n minus r plus 1 by 1 dot 2 dot r हुन्छ अनि 1 देखि n को बीचको r को भ्यालु छ भने ncr को भ्यालु चाहिँ ncn c को बेसमा n minus r हुन्छ 1 देखि n को बीचमै छ भने पनि त्यसको फेरि nc यसलाई फर्दर क्याल्कुलेसन गर्दा के हुन्छ भन्दाखेरि ncr plus ncr minus 1 is equal to n plus 1 cr हुन्छ middle term in the expansion of a plus x power n there will be the n plus 1 term if n is odd number then it has two middle term which are n plus 1 by 2 term and n plus 1 by 2 plus 1 term हुन्छ odd number छ भने त्यसको middle term चाहिँ दुईटा हुन्छ the formula for n plus 1 by 2 term चाहिँ middle term को चाहिँ के हुन्छ भन्दाखेरि tn plus 1 by 2 is equal to n factorial by n plus 1 by 2 को factorial n minus 1 by 2 को factorial dot n a को power n plus 1 by 2 into n minus 1 by 2 so अलिक कम्प्लेक्स छ फर्मुला यति कम्प्लेक्स फर्मुलाहरु सोध्दैन आफू प्रिपेयर गर्नु पर्यो sorry formula for n plus 1 by 2 plus 1 term को चाहिँ middle term को चाहिँ t n plus 1 by 2 plus 1 चाहिँ के हुन्छ भन्दाखेरि n factorial by n minus 1 n minus 1 factorial n minus 1 by 2 factorial n plus 1 by 2 factorial into a को power n minus 1 by 2 dot n plus 1 by 2 dot n plus 1 by 2 हुन्छ example of middle term in expansion of question चाहिँ एउटा example of middle term in expansion of 1 plus x को power 15
पावर 15 को चाहिँ के हुन्छ भन्दाखेरि सोलुसन चाहिँ यहाँ द नम्बर अफ टर्म आफ्टर बाइनोमियल एक्सपान्सन इज 15 + 1 हुन्छ किनभने एक्सपान्सन भएपछि 1 बढ्छ 16 भयो व्हिच इज इवन इवन हो नि त 16 भनेको त्यही भएर 2 मिडल टर्म्स हुन्छ 16/2 8th टर्म एन्ड 16/2 + 1 चाहिँ 9th टर्म 8th र 9th टर्म अनि यसलाई यसरी गर्न सकिन्छ दुईटा टर्म भएपछि tr + 1 = 15 ncr 1 अनि ncr 1.15 - r .xr to get the 8th term r = 17 हुन्छ r टर्म 8th टर्मलाई अनि यसरी गरेर 9th टर्म पनि निकाल्न सकियो टर्महरु निस्क्यो टर्म निस्केपछि त क्याल्कुलेसन अनि इक्वेसन त आइहाल्यो यसै गरी यसको खासै छैन exponential series the number of series 1 + 1/2 factorial + 1/3 factorial + 1 factorial plus infinity dot infinity is denoted by which is an irrational number हो नि त यो त त्यही भएर irrational number हो अनि त्यसपछि यसको लिमिट n टेन्ड्स टु इन्फिनिटी 1 + 1/n भयो भने फर्मुला के हुन्छ त भन्दाखेरि 1 + n/1 e factor भनेको 2.718282 हुन्छ द भ्यालु अफ e रेन्जेस बिट्विन 2 and 3 किन 2 र 3 बीचको रेन्ज चाहिँ हुन्छ यसको भ्यालु सरी अनि फर्मुला फर एक्सपोनेन्शियल सिरिज छ e to the power x is equal to 1 + x/1 factorial plus x/2 factorial plus x square by 2 factorial x cube by 3 factorial plus डट भयो भने यसको चाहिँ -इन्फिनिटी देखि इन्फिनिटी बीचमा x को भ्यालु e to the power x भयो भने यही हो यो फर्मुला यसरी हेर्ने फर्मुला इन्सर्ट गर्नु यो अनि logarithmic series the inverse of exponential function is called logarithmic function exponential function को इन्भर्स लाई चाहिँ हामी logarithmic function भन्छौं अनि for an exponential function y = ax the logarithmic function मा चाहिँ log ay = x हुन्छ यो जस्ट अपोजिट हुन्छ त्यही भएर हामी अपोजिट भन्छौं अनि यसमा चाहिँ y = ax एक्सपोनेन्शियल फंक्शन भयो भने log base a y = x हुन्छ नोट चाहिँ के छ भने logarithmic function to the base e is called natural logarithm log मा e base भयो भने त्यो नेचुरल logarithmic function भयो एन्ड बेस मा नेचुरल logarithm is generally omitted अनि त्यसलाई चाहिँ लेखिदैन नर्मली log x नै लेखिन्छ log e लाई पनि log x नै लेखिन्छ त्यो बेसमा नर्मल भयो त्यही भएर यसलाई नर्मली log x मात्रै लेखिन्छ इम्पोर्टेन्ट फर्मुला अबाउट logarithmic series log 1 + x भन्यो भने x - x² / 2 + x³ / 3 - x⁴/4 plus infinity log 1 - x भन्यो भने sorry x² / 2 - x³ / 3 - x⁴/4 plus infinity हुन्छ log 1 + x minus log 1 - x equals to log 1/x अब log मा log a minus log e भनेको log a/b हो हामीलाई फर्मुला थाहा छ हो यस्तो फर्मेटमा भयो भने यसको logarithm series फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि 2 * x + x³ / 3 + x⁵/5 plus x⁴/7/7 plus infinity हुन्छ series of expansion चाहिँ log 1 + x is भ्यालिड कस्तो बेलामा हुँदैन भने x को भ्यालु -1 मा छ भने चाहिँ यो चाहिँ भ्यालिड हुँदैन यो सिक्वेन्स चाहिँ भ्यालिड हुनलाई x को भ्यालु -1 हुनु हुँदैन
क्वेशनहरु छ फर्मुला बेस्ड यो स्क्रिनशट गर्नु set theory set is defined as the collection of well defined object the term well defined means the object has a specific identity in universe कुनै पनि set भनेको चाहिँ collection of well defined object हो well defined object भने specific identity specific identity भएको objectहरुलाई चाहिँ well defined object भन्छौं set are usually denoted by capital letter ले denote गर्छ a b c x y z अनि ए स्मल लेटरहरुले चाहिँ नम्बर अफ सेट चाहिँ रिप्रेजेन्ट गर्छ वे अफ मेथड अफ सेट रिप्रेजेन्टेसन सेट रिप्रेजेन्ट गर्ने वेहरु चाहिँ डिफरेन्ट टाइपको छ डिस्क्रिप्सन मेथड लिस्टिङ अफ रोस्टर मेथड सेट बिल्डर मेथड डिफरेन्ट छ अब डिस्क्रिप्सन मेथड X the common properties of the element of set are described by word description method मा चाहिँ describe by word गर्छौं हामीले a set of even number less than 10 भन्यो भने यो descriptive method भयो listing of roster method भनेको चाहिँ कस्तो हो भन्दाखेरि the element of set are listed by curly bracket लाई element of set चाहिँ रिप्रेजेन्ट गरे लिस्ट गरेको छ भने लिस्टिङ अर रोस्टर मेथड भन्छ जस्तै अब यो a set of even number less than 10 भन्नु र अनि ब्र्याकेटमा 2, 4, 6, 8 भन्नु नि एउटै हो नि त त्यसैलाई ई रोस्टर मेथडमा लाँदा यस्तो हुन्छ अनि सेट बिल्डर मेथड अर रुल मेथड भनेको चाहिँ अनि कुनै पनि उसको एलिमेन्टको चाहिँ भेरिएबल त्यसलाई चाहिँ स्टेट गरेर गर्ने x is an even number not less than 10 त्यो भन्नु र 10 भन्दा तलको इभन नम्बर या 2, 4, 6, 8 भन्नु एउटै त भने त्यसलाई कसरी रिप्रेजेन्ट गरिन्छ भन्ने मात्रै हो रिप्रेजेन्ट गरेको वेमा डिफरेन्ट टाइप्स अफ वे अफ रिप्रेजेन्टेसन छ अनि कमन मेथड भनेको चाहिँ यो लिस्टिङ अर रोस्टर मेथड नै हो अनि टाइप्स अफ सेट अब सेटको डिफरेन्ट टाइप्स अफ सेट छ अब नल सेट सिग्लिटन सेट नल सेट सिग्लिटन सेट फाइनाइट सेट इनफाइनाइट सेट युनिभर्सल सेट डिफरेन्ट टाइप्सहरु छ अब नल सेट भनेको चाहिँ के हो भन्दाखेरि एलिमेन्ट केही पनि भएन भने त्यो चाहिँ नल सेट हो डिनोटेड बाइ सिग्मा अर कर्ली ब्र्याकेट भित्र खाली भयो भने पनि त्यो नल सेट भयो सिग्लिटन सेट भनेको चाहिँ एउटा मात्रै सिंगलेटन सेट भनेको चाहिँ के हो भन्दाखेरि एउटा मात्रै एलिमेन्ट हुने त्यो चाहिँ सिंगलेटन सेट भयो फाइनाइट सेट भनेको चाहिँ फाइनाइट नम्बर अफ एलिमेन्ट भयो भने फाइनाइट सेट भयो अनि त्यसपछि इन्फाइनाइट सेट भनेको चाहिँ इन्फाइनाइट नम्बर अफ सेट भयो भने इन्फाइनाइट सेट भयो युनिभर्सल सेट भनेको चाहिँ नम्बरहरु चाहिँ कन्सिस्ट गर्छ जुन चाहिँ युनिभर्सल युले डेनोटेट गर्छ अनि रिलेसन बिट्विन सेटहरु बीचको रिलेसन हेरौँ है इक्वल सेट कस्तो बेला हुन्छ भन्दाखेरि सेट अफ एभ्री ए र बी को एभ्री एलिमेन्ट चाहिँ इक्वल भयो भने चाहिँ इक्वल सेट भन्छ इक्विभ्यालेन्ट सेट भनेको चाहिँ द सेट ए एन्ड बी आर सेड टु बी इक्विभ्यालेन्ट इफ बोथ सेट हैज एट लिस्ट one एलिमेन्ट कमन एउटा कुनै पनि सेटको एट लिस्ट one एलिमेन्ट कमन भयो भने चाहिँ त्यो इक्विभ्यालेन्ट सेट हुन्छ डिस्जोइन्ट सेट भनेको चाहिँ कस्तो हो भन्दाखेरि कुनै पनि एलिमेन्ट कमन भएन नो कमन एलिमेन्ट भयो भने चाहिँ डिस्जोइन्ट सेट हुन्छ जोइन्ट सेट भनेको चाहिँ if both sets have at least one element common भयो भने चाहिँ यो पनि जोइन्ट सेट भयो सबसेट भनेको चाहिँ सेट A is said to be the subset of set B if every element of A is also the element of set B यदि कुनै पनि A को सबसेट B अथवा B को सबसेट A भन्नलाई चाहिँ के हुनुपर्छ भन्दाखेरि एकको एभ्री एलिमेन्ट अर्कोको चाहिँ एलिमेन्ट अर्कोको पनि एलिमेन्ट हुनुपर्ने छ सिम्बोलिकली x implies A x belongs to A implies x belongs to B that is यो सिम्बलले सबसेटलाई डिनोट गर्छ यो सिम्बलले प्रोपर सबसेट भने चाहिँ कस्तो भन्दाखेरि
every element of A is also an element of set B, and set B contain at least one element that is not contained in set A. सबै इलिमेन्ट ए को इलिमेन्ट सबै बी मा हुने तर एउटा एक्स्ट्रा पनि हुने भयो भने त्यो चाहिँ प्रोपर सबसेट भयो. इम्प्रोपर सबसेट भनेको चाहिँ द सेट इटसेल्फ इज कल्ड द इम्प्रोपर सबसेट अफ द सेट व्हिच इज रिटन एज ए डज नट बिलोंग्स टु बी. There are 2n number of possible subset for any set where n is the counting element in the set. There is only one improper set for any set, and there are 2 to the power n minus 1 number of proper subset for any set. And this way, there are 2 to the power n minus 2 number of empty proper subset for any set. Power set भनेको चाहिँ के भन्दाखेरि power set, a set is said to be power set. Set P is said to be power set A if power set of A if P contain the element that are all possible subset of set A. एउटा कुनै सेटलाई पावर सबसेट कतिखेर भन्न सकिन्छ भने यदि अर्को सबसेटको पोसिबल सबसेट चाहिँ त्यसमा सबै छ भने चाहिँ त्यो पावर सबसेट भयो. यहाँ एक्जाम्पल छ A1 भनेको इन्फिनिटी सिग्मा, अनि A2 भनेको A, A3 भनेको B भयो भने अनि F4 भनेको AB यस्तो सबसेटमा चाहिँ अल सबसेट भने अपरेसन सबसेट युनियन अफ सेट. युनियन अफ सेट A and B is denoted by A union B. युनियनको सिग्नल साइन यो भयो डिफाइन्ड बाइ A union B. अनि इन्टरसेक्सन भनेको यस्तो साइनले इन्टरसेक्सन गर्छ, इन्टरसेक्सनको साइन यो भयो. अनि त्यसै कम्प्लिमेन्ट अफ सेट भनेको चाहिँ कम्प्लिमेन्ट यस्तो A को पावर C अथवा A ड्यास डिनोट गर्छ. र डिफरेन्स अफ सेट चाहिँ A minus B अथवा B minus A यसरी डिफरेन्स चाहिँ डिनोट गर्छ. अब इन्क्लुजन ल यो लहरु छ यो एकचोटि सबैले यो गर्नु स्क्रिनशट गर्नु होला यो लहरु. अब इम्पोर्टेन्ट रिजल्टहरु छ. NA युनियन B is equals to NA plus NB minus NA intersection B. यो एउटा फर्मुला भयो. NA union B is equals to NA plus NB if NA intersection B is equal to 0 भयो भने NA plus NB मात्रै हुन्छ. अनि NA union B union C भनेको चाहिँ NA plus NB plus NC minus NA intersection B minus NB intersection C N minus NA intersection C plus NA intersection B intersection C हुन्छ. अनि त्यसपछि NA minus B is equal to NA minus NA intersection B हुन्छ. त्यो भन्नुको मतलब र N only A भन्नु एउटै हो. अनि NA union B भनेको विल बी के रे NA union B चाहिँ कस्तोलाई म्याक्सिमम हुन्छ भन्दाखेरि NA intersection B मिनिमम हुनुपर्छ. NA union B will be minimum if N intersection B A intersection B is maximum. युनियन चाहिँ इन्टरसेक्सन के रे युनियन म्याक्सिमम हुन इन्टरसेक्सन मिनिमम हुनु पर्यो. युनियन मिनिमम हुन इन्टरसेक्सन म्याक्सिमम हुनु पर्यो. Number system. Natural number is the set of counting number beginning from 1. 1 बाट कुनै पनि नम्बर स्टार्टिङ भयो काउन्ट गर्नलाई भने त्यो नेचुरल नम्बर भयो. 0 बाटै सुरु भयो भने होल नम्बर भयो. इन्टिजर भनेको चाहिँ युनियन अफ नेगेटिभ नेचुरल नम्बर एन्ड होल नम्बर. नेगेटिभ पनि छ होल नम्बर पनि छ भने चाहिँ त्यो इन्टिजर भयो. रेशनल भनेको चाहिँ फ्र्याक्सनको फर्ममा डिनोट हुने चाहिँ फर्म चाहिँ रेशनल भयो. रियल भनेको चाहिँ सेट अफ रेशनल एन्ड इरेशनल नम्बर हो. रेशनल पनि इरेशनल नम्बर पनि माइनस इन्फिनिटी देखि इन्फिनिटी बीचको नम्बर सबै भयो भने रियल भयो. अनि त्यसपछि क्लोजर प्रोपर्टी भनेको इफ A, B belongs to R then A plus B belongs to रियल नम्बर. R भनेको रियल नम्बर. कोमुलेटिभ प्रोपर्टी भनेको A, B belongs to R रियल नम्बर then A plus B is equal to B plus A. And associative property भनेको associative property भनेको चाहिँ के भन्दाखेरि if A, B belongs to R then A plus B plus C A plus B plus C is equal to A plus B plus C. Additive in identity. If A belongs to R
then there is a real number 0 such that a plus 0 is equal to 0 plus a. Here 0 is additive identity. Additive inverse भनेको चाहिँ if a belongs to a real number then there exists minus a belongs to r such that a plus minus a is equal to minus a plus a is equal to 0. Additive inverse चाहिँ के भन्छ भन्दाखेरि a belongs to real number हुन्छ भने minus a also belongs to real number हुन्छ अनि a plus minus a is equal to minus a plus a हुन्छ त्यो भन्नुको मतलब 0 नै हुन्छ. Closure property if a comma b belongs to r then a comma b त्यो अहिलेकै कुरा हो यो सबै. मल्टिप्लिकेटिभमा चाहिँ यस्तो भयो मल्टिप्लिकेटिभ एडिटिभमा त्यो भयो मल्टिप्लिकेटिभमा यो भयो मल्टिप्लिकेटिभ इन्भर्समा चाहिँ a belongs to r हुन्छ रियल नम्बर हुन्छ भने a to the power minus 1 also belongs to r त्यो भनेको मतलब a dot m a to the power minus 1 is equal to 1. Other examples beside the field I am the real number satisfy the following order of action. Order exam यो फर्मुला सर पढ्नु लेखा चाहिँ केही छैन. अब इन्टरभल हेरौँ है इन्टरभलमा चाहिँ अलिकति ध्यान दिनुपर्छ. Open interval the set of point on the real line between the two number a and b is known as interval. कुनै पनि लाइनमा पोइन्ट दुईटा पोइन्ट बीचको ग्यापलाई चाहिँ इन्टरभल भन्छ. हामीले ग्राफिकली we have following types of interval. ग्राफिकली चाहिँ तलको दिएको टाइप्सको इन्टरभल मात्रै हुन्छ. अनि ओपन इन्टरभल क्लोज इन्टरभल लेफ्ट ओपन इन्टरभल राइट ओपन इन्टरभल यो चारवटा टाइपको इन्टरभल छ भने ओपन इन्टरभल भनेको कस्तो हो भन्दाखेरि an open interval between real number a and b is generated by a comma b यसरी उ गरे भने चाहिँ ओपन इन्टरभल भयो and defined by a comma b. a देखि के रे x को भ्यालु चाहिँ a देखि b को बिचमा हुन्छ तर a सँग बराबर पनि हुँदैन b सँग बराबर पनि हुँदैन. तर क्लोज इन्टरभल भनेको चाहिँ x को भ्यालु चाहिँ a सँग x is greater than equal to a or smaller than equal to b हुन्छ. greater than x or a or smaller than b भयो भने चाहिँ त्यो ओपन भयो अनि इक्वल टु पनि हुन सक्यो a र b पनि भ्यालु x को भ्यालु भित्रै पर्यो भने त्यो क्लोज इन्टरभल भयो. लेफ्ट इन्टरभल भनेको चाहिँ लेफ्ट पट्टिको भ्यालु चाहिँ यसमा पर्ने भयो भने लेफ्ट इन्टरभल भयो लेफ्ट ओपन इन्टरभल भयो राइट ओपन इन्टरभल भयो भने चाहिँ राइट पट्टिको पनि यसमा भ्यालु पर्छ. जस्तै अब ओपन भन्यो भने यस्तो ब्र्याकेटले डिनोट गर्छ क्लोज भन्यो भने चाहिँ यस्तो ब्र्याकेटले बिग ब्र्याकेटले क्लोज गर्छ. अनि जस्तै अब लेफ्ट ओपन छ भने लेफ्ट पट्टि ओपन छ त्यो भनेको राइट पट्टि क्लोज हुनु पर्यो. यसमा चाहिँ राइट ओपन भनेको राइट पट्टि ओपन छ लेफ्ट पट्टि क्लोज छ त्यति फरक हो. एब्सोल्युट भ्यालु let x be the real number. The absolute value or modulus of x is a non-negative number defined by modulus of x. Absolute value भनेको चाहिँ non-negative value हो modulus हो त्यो भनेको त्यति हो. For real any real number x and y simple properties of absolute values are modulus of x is greater than equal to 0, modulus of x is greater than equal to x, and modulus of x is greater than equal to minus x. Modulus of minus modulus of x is smaller than or equal to x is greater than smaller than equal to modulus of x is greater than equal to smaller than equal to modulus of x. The example or say take related. The modulus form of minus 3 is smaller than greater than smaller than 3. X is greater than 3 and smaller than 2 भन्यो भने के हुन्छ त्यसको मोडुलस. मोडुलस निकाल्नलाई चाहिँ
यहाँ इक्वल टु छैन भनेपछि अब यसमा ट्रिक लगाउने इक्वल टु छैन भने इक्वल टु वाला अप्सन इलिमिनेट भइहाल्यो। अनि त्यसपछि यो त 3 देखि 2 को बिचमा पर्छ भनेको 5 भन्दा यो ठुलो हुन सक्दैन भनेपछि यो पनि भएन, 5 भन्दा सानो नै हुन्छ, त्यही भएर यो डी भयो एन्सर। यो ट्रिक लगाउने है यस्तोमा। यस्तोमा चिन्ह कसरी चिन्ने भन्ने कुरा, कुन क्लोज्ड हो कुन ओपन हो कसरी चिन्ने। यस्तो कालो डट पुरै घेराबन्दी गर्यो भने चाहिँ त्यो क्लोज्ड हो। यता पनि बिग ब्र्याकेट, अब यो कता गएको छ यता ओपन भयो। अनि त्यसपछि एक साइड डटेड भयो भने क्लोज्ड, डटेड भएन भने ओपन हुन्छ, त्यति जाने भयो यसमा। सेटको पनि स्क्रिनसट गर्नु होला, हेरे हुन्छ, त्यति गाह्रो छैन। म स्किप गरिदिन्छु है। Relation and function, order pair. Two element A and B listed in specific order from an order pair and denoted as A comma B and C comma D are equal if A is equal to C and B is equal to D. Cartesian product. The Cartesian product A cross B and defined as set of all possible order pair such that A cross B is equal to X comma Y, X belongs to E, A and Y belongs to B. के भन्छ अनि let A equals to 1 comma 2 comma 3 and B is equal to 5 comma 6. A cross B भनेको चाहिँ 1 into 1 comma 5 2 comma 5 1 comma 6 2 comma 5 2 comma 6 3 comma 5 3 comma 6 हुन्छ A comma B भनेको। यताले सबैलाई मल्टिप्लाई गर्छ। नोट A and B are any two non-empty set, then n A into B is equal to A cross B is equal to n A cross B and cross B. Relation is the subject of Cartesian product. Cartesian product A cross B dot A relation from A to B. यस्तो A cross B dot A को रिलेसन चाहिँ यसरी डिनोट हुन्छ यो फर्मेटमा। R is equal to X comma Y such that X belongs to A comma Y belongs to B is the subset of A cross B भनेर डिनोट गर्न सकियो यसलाई। An inverse relation भनेको चाहिँ a relation obtained by interchanging the first and second element. The order pair of relation is known as the inverse of the given relation. यसको चाहिँ फर्स्ट र सेकेन्ड एलिमेन्टलाई चाहिँ इन्टरचेन्ज गर्यो भने चाहिँ त्यो इन्भर्स रिलेसन हुन्छ। अनि त्यसपछि इन्भर्स रिलेसन चाहिँ r पावर -1 ले डिनोट गर्छ। अब टाइप्स अफ रिलेसन चाहिँ रिफ्लेक्टिभ, सिमेट्रिकहरु अनि ट्रान्जिटिभ अरु टाइप्स अफ फंक्सन के टाइप्स अफ रिलेसन के छ भन्दाखेरि रिफ्लेक्टिभ भनेको चाहिँ कस्तो, रिफ्लेक्सिभ भनेको चाहिँ कस्तो भन्दाखेरि इफ एभ्री फर्स्ट मेम्बर अफ R इज रिलेटेड टु इटसेल्फ, फर्स्ट मेम्बर अफ R चाहिँ त्योसँग आफैसँग रिलेटेड भयो भने चाहिँ त्यो रिफ्लेक्सिभ भयो, रिफ्लेक्टिभ भयो। रिफ्लेक्सिभ। सिमेट्रिक भनेको चाहिँ कस्तो भन्दाखेरि इफ एभ्री फर्स्ट मेम्बर अफ R इज रिलेटेड टु अ सेकेन्ड मेम्बर of B or R implies B। त्यो भनेको A को के रे R को चाहिँ फर्स्ट मेम्बर A अफ R चाहिँ सेकेन्ड मेम्बर अफ B चाहिँ सँग चाहिँ इक्वल रिलेटेड हुनु पर्यो। अनि यसलाई चाहिँ कसरी डिनोट गरिन्छ भने A comma B belongs to R such that is B comma A belongs to R। यो चाहिँ सिमेट्रीमा हुन्छ। त्यसरी डिनोट गर्यो भने त्यो सिमेट्रीमा छ भन्ने हुन्छ। अनि ट्रान्सिटिभ भनेको चाहिँ इफ एभ्री फर्स्ट मेम्बर अफ A of R is related to second member of B of R and every second member of B of R is related to third member of C of R implies A। त्यो भनेको चाहिँ के भन्दाखेरि A comma B belongs to R and B comma C belongs to R। त्यो भन्नुको मतलब A comma C पनि belongs to R गर्छ
or A is real number, B, A R B and B R C चाहिँ इक्वल हुन्छ. एन्टिसिमेट्रिक भनेको चाहिँ if every first member of R is related to second member of and every second member of B is related to the first भनेको एक अर्का बीच चाहिँ रिलेटेड हुन्छ फर्स्ट र सेकेन्ड भन्यो भने चाहिँ एन्टिसिमेट्रिक भयो. इक्विभ्यालेन्स भनेको चाहिँ a relation which is reflexive, symmetric and transitive is called equivalence. सबै रिफ्लेक्सिभ पनि सिमेट्रिक पनि ट्रान्सिटिभ पनि भयो भने कुनै इक्वेसन त्यो चाहिँ इक्विभ्यालेन्स रिलेसन भयो. अनि फर एनी नन एम्प्टी सेट एबिसी ए क्रस बी इज नट इक्वल टु बी क्रस ए, कहिले पनि इक्वल हुँदैन. अनि त्यसपछि if n is equal to n a is equal to p and n b is equal to q, then n a cross b is equal to p dot q हुन्छ. अनि त्यसपछि a cross b union c is equal to a cross b intersection of a cross c. अनि a cross b intersection c भन्नु र a cross b union को a cross c अनि a cross b minus c भन्नु र a cross b minus a cross c हुन्छ. अनि a cross b b dash union c dash is equal to a cross b intersection a cross c हुन्छ. a cross b dash intersection c dash भयो भने is equal to a cross b union a cross c. The number of possible relation from set A to set B is 2 को power n a into cross n को power n b. Number of possible relation from set A to B is n b and a हुन्छ. त्यो चाहिँ फंक्शन छ. फंक्शन भनेको चाहिँ a relation f from a set A to B is a function if for all x belongs to A there exists unique by y belongs to B and we write f belongs to f such that A belongs to B. Sorry. Types of function. one to one function. one to one function भनेको चाहिँ कुनै पनि ए देखेर ए र बी लाई चाहिँ one to one function कस्तो बेला मानिन्छ भन्दाखेरि यदि त्यो एलिमेन्ट यदि no two different element in A have same image. जस्तै ए को कुनै पनि डिफरेन्ट एलिमेन्ट को चाहिँ बी मा सेम इमेज हुँदैन भने त्यो one to one फंक्शन हुन्छ. अनि many to one फंक्शन भने चाहिँ कस्तो भन्दाखेरि if more than one element of set A has the same image. ए को चाहिँ दुई तीनटा एलिमेन्ट को चाहिँ एउटै इमेज हुने रहेछ भने चाहिँ त्यो चाहिँ one to one के many to one फंक्शन भयो. on to फंक्शन भनेको चाहिँ अनि if each and every element in set B has at least one pre-image, त्यो सबै भएको चाहिँ object अथवा pre-image हुन्छ भने चाहिँ त्यो onto function भयो. into function भनेको चाहिँ if at least one element in set B has no pre-image in set A भयो भने चाहिँ into function भयो. one to one and onto function भने चाहिँ कस्तो भन्दाखेरि a function then f is called onto function if each and every element in set B has only one pre-image in set A. Inverse function भनेको चाहिँ कस्तो हो भन्दाखेरि a function obtained by interchanging the first and second element of order pair of function is known as inverse to the given function if f denotes relation to its inverse is denoted by f inverse. Composite function भनेको चाहिँ g of x is equal to g of x भयो भने चाहिँ त्यो कम्पोजिटिभ फंक्शन भयो. डोमेन एन्ड रेन्ज भनेको चाहिँ फंक्शनमा अब्जेक्ट र इमेज भने जस्तै हो. डोमेन रेन्ज भनेको पनि if a function from A to B then all set of
If a function from A to B, then all set of coordinate element if a function from A to B, if f is a function from A to B, then all set of all first coordinate of element of order pair is called domain. अनि सेकेन्ड इलिमेन्टको चाहिँ अर्डर पेयर चाहिँ रेन्ज हुन्छ। त्यो भनेको मतलब चाहिँ सब्जेक्टपट्टिको चाहिँ डोमेन भयो भने के अरे अनि इमेजपट्टिको चाहिँ रेन्ज हुन्छ सेकेन्ड फङ्सनको चाहिँ भन्ने हो डोमेन र रेन्जमा। अनि properties of real valued function. If f and g are two real valued function, f plus minus gx is equal to fx plus minus gx. यो f plus g को x छ भने fx plus gx पनि लेख्न सकिन्छ हामीले। त्यो लेख्नु एउटै हो। f dot gx र भन्नु र fx dot gx भन्नु पनि एउटै हो। अनि त्यसपछि f by gx भन्नु र fx by gx भन्नु एउटै हो, तर gx is not equal to 0 हुनु पर्यो। अनि त्यसपछि kf x भन्नु र kf x भन्नु एउटै हो, k into fx भन्नु एउटै हो। अनि f modulus of fx भन्नु र modulus of fx modulus fx भन्नु र modulus of fx भन्नु एउटै हो। सम सिम्पल अल्जेब्रिक फंक्शन। सिम्पल अल्जेब्रिक फंक्शनहरु के छ भन्दाखेरि identity function, constant function, a function f such that a belongs to f to a to a is given by fx is equal to x, then all x belongs to a is an identity function. सबै एउटैमा पर्छ भने त्यो आइडेन्टिटी फंक्शन भयो। कन्स्ट्यान्ट फंक्शन भनेको चाहिँ fx चाहिँ c भयो भने चाहिँ कन्स्ट्यान्ट फंक्शन भयो। अनि त्यसपछि लिनियर फंक्शन भनेको चाहिँ fx is equal to mx plus c को फर्ममा छ, फर all x belongs to a हुन्छ भने चाहिँ त्यो चाहिँ लिनियर फंक्शन भयो। क्वाड्रेटिक फंक्शन भनेको चाहिँ क्वाड्रेटिक फर्ममा चाहिँ फंक्शनको उ छ भने चाहिँ इक्वेसन छ भने चाहिँ क्वाड्रेटिक फंक्शन भयो। क्यूबिक फंक्शन चाहिँ क्यूबिक इक्वेसनमा छ भने त्यो क्यूबिक फंक्शन भयो। पोलिनोमियलको फर्ममा छ भने चाहिँ पोलिनोमियल फंक्शन भयो। रेशनलमा छ px by qx को फर्ममा छ भने त्यो रेशनल फंक्शन भयो। एब्सोल्युट भ्यालु फंक्शन भनेको चाहिँ एब्सोल्युट भ्यालुमा मोडुलसको फर्ममा छ भने चाहिँ त्यो एब्सोल्युट भ्यालु फंक्शन भयो। And the domain of the function is the set of real number r, and the range is the set of non-negative real number. That is, domain f is equal to df and r and dr, and the range of f is and the range of fr is range of r and the range of non-negative number. Sorry, the domain of the function is set to the greatest integer function. And transitional function चाहिँ के हुन्छ भन्दाखेरि trigonometric function, transitional function, a function which defined using sine 6 trigonometric ratio, sine, cos, tan, cot हरु आएर त्यो भयो भने चाहिँ त्यो ट्रिगोनोमेट्रिक फंक्शन भयो। ट्रिगोनोमेट्रिक रेशियोहरु आएर भयो भने अनि त्यसपछि f theta is equal to sin theta for all theta belongs to real number भने ट्रिगोनोमेट्रिक फंक्शन भयो। अनि डोमेन एन्ड रेन्ज अफ ट्रिगोनोमेट्रिक फंक्शन यहाँ दिएको छ। फंक्शनमा sin x भयो भने डोमेन r हुन्छ भने रेन्ज -1 देखि 1 सम्म हुन्छ रियल नम्बर भयो भने। cos x चाहिँ रियल नम्बर भयो भने डोमेन रियल नम्बर -1 देखि 1 नै हुन्छ। tan को चाहिँ रियल -2n + 1 पाई बाइ 2 भयो भने चाहिँ रेन्ज चाहिँ -इन्फिनिटी देखि इन्फिनिटी सम्म हुन्छ। cot x मा चाहिँ r -2n पाई भयो भने इन्फिनिटी देखि -इन्फिनिटी देखि इन्फिनिटी नै हुन्छ। अनि त्यसपछि sec x को चाहिँ r -2n + 1 पाई बाइ 2 डोमेन भयो भने -इन्फिनिटी -1 युनियन 1 इन्फिनिटी हुन्छ। cosec x को चाहिँ r -2n पाई भयो भने -इन्फिनिटी देखि -1 को युनियन
my 1 comma infinity हुन्छ where n belongs to z now n चाहिँ z को belong to z भयो एक्सपोनेन्शियल फंक्सनमा पावरमा त्यस्तो फर्ममा आयो भने चाहिँ एक्सपोनेन्शियल फंक्सन हुन्छ लगारिथमिक फंक्सन भनेको चाहिँ लगको फर्ममा आयो भने लगारिथमिक फंक्सन हुन्छ प्रोपर्टिज अफ लगारिथमिक फंक्सन त प्रोपर्टिजहरु यिनीहरु कहिलेकाहीँ प्रोपर्टिज सोधिरा हुन्छ है फंक्सनको के रे लगबाट पनि यता फंक्सनबाट पनि log a log xy भनेको log ax plus log ay हो log ax by y भनेको log x minus log y हो log base a x to the power y भन्नु र y log x भन्नु ax भन्नु एउटै हो log x भन्नु र log a base ax भन्नु र is equal to log base a b dot log b dot log base b x हुन्छ अनि log ab भन्नु र 1 by log ba भन्नु एउटै हो अनि log a to the power n log को a base मा n x to the power m भन्नु र m by n log को base a x भन्नु एउटै हो log a भन्नु 1 log a equals to 1 हुन्छ log 1 by a भन्यो भने चाहिँ -1 हुन्छ है log a 0 भन्यो भने माइनस इन्फिनिटी log 1 by a 0 भन्यो भने इन्फिनिटी अनि log a भन्यो भने log a 1 भन्यो भने 0 log a इन्फिनिटी भन्यो भने इन्फिनिटी हाइपरबोलिक फंक्सन हाइपरबोलिक फंक्सन भने कस्तो हो भन्दाखेरि specific are the specific combination of exponential function ex and e to the power minus x हाइपरबोलिक भनेको चाहिँ हाइपरबोला फर्ममा भयो भने क्लोजली रिलेटेड टु हाइपरबोला भयो भने चाहिँ हाइपरबोलिक फंक्सन हो which is defined as sin hx is equal to e to the power x minus e minus x by 2 or cos hx भनेको चाहिँ ex plus e to the power minus x by 2 हुन्छ सम फर्मुलाहरु छ कुनै फर्मुलाहरु यहाँ हेरौं cos h square x minus sin h square x is equal to 1 हुन्छ अनि tan h square x plus sec h square x भनेको 1 हुन्छ cot h square x minus cosec h square x is equal to 1 नै हुन्छ sin h minus x भनेको minus sin x यो ट्रिगोनोमेट्रिक फंक्सनको जस्तै फर्मुला छ sin minus थीटा भन्दाखेरि sin minus sin थीटा थियो भने h अगाडि आछ त्यो h लाई पनि कन्टिन्युटी हामी लेखिरहेको छौं अनि cos h minus x छ भने cos hx नै हुन्छ अनि अब odd and even फंक्सन हेरौं odd and even function a function as fx is called odd function if f minus x is equal to minus x f minus x is equal to minus fx भयो भने त्यो चाहिँ odd function हुन्छ एक्जाम्पल sin x tan x x cube x को पावर 5 भन्यो भने चाहिँ यिनीहरु odd function को एक्जाम्पल भयो किनभने यिनीहरुको चाहिँ माइनस गर्दाखेरि जस्तै sin minus x भन्नु र sin minus x गर्दाखेरि minus sin x नै आउँछ यो भनेको odd function भयो अनि त्यसपछि तपाईको सम रिजल्ट अफ अन odd even on an even function चाहिँ के छ यहाँ हेर्नु है if fx is an odd function then df by dx is equal to g dash x is even function fx odd function भयो तर df by dx is equal to g dash x भन्यो भने यो चाहिँ even function हो if fx is an even function then f dash x is odd function fx चाहिँ even function भयो भने f dash x चाहिँ odd function हुन्छ अनि if fx and gx both are even function then compositive map gf is even function gf(x) पनि even function नै हुन्छ अनि fx र gx पनि odd function छ भने compositive map पनि odd function नै हुन्छ periodic function भनेको चाहिँ कस्तो भन्ने a function fx is said to be periodic function if fx plus t is fx ax belongs to r हुन्छ periodic function कुन periodic positive real number फंडामेंटल पिरियड को लागि सटिस्फाई गर्छ भन्दाखेरि भने चाहिँ त्यो periodic function भयो results on periodic function यहाँ छ constant function is periodic with no period if period of fx is t then function 1 by fx or root under fx are also periodic function with same period
And if f1x and f2x are periodic function with period t1 and t2 respectively, then af1x plus bf2x is period function equal to LCM of t1 and t2 where a comma b are non-zero real number. यो अलिकति रिजल्टहरु छ, रिजल्टहरु हेर्नु यो सोध्छ एक्जाममा हुन सक्छ। यदि r x, y such that x, y belongs to natural number 2x plus y is equal to 7 छ भने रेन्ज चाहिँ के हुन्छ त भनेर सोध्या। रेन्ज इज y equal to y or fx, डोमेन x छ भने so we have to find the value of y which satisfy the x is natural number। x यो इक्वेसनमा x को भ्यालु जस्तो फाइन्ड गर्नु पर्यो कि जुनले y को x को भ्यालुलाई चाहिँ के y को भ्यालुलाई चाहिँ नेचुरल नम्बर प्रुभ गर्न सक्छ। y को भ्यालु 1 अनि त्यसपछि y को भ्यालु 2, y को भ्यालु 3 आयो भने यसले सेटिस्फाई गर्छ, नेचुरल नम्बर हो यिनीहरु। त्यही भएर अनि y को भ्यालु चाहिँ 135 नै हुन्छ। अनि त्यसपछि the function 3,2, 4,2, 3,1, 7,1, 2,3 is just function, then which of the following must be removable from the set? अब क्वेशनबाट यहाँ अब बनाउने इमेज बनाउने अनि त्यसपछि कुन रिमुभल गर्नुपर्छ ठ्याक्कै यहाँबाट थाहा हुन्छ। बाइ क्वेशन यस्तो छ, क्वेशनले भनेको चाहिँ to be the function each element of A should correspond with to the unique or single element of B। एउटा फंक्शन हुनलाई त A को चाहिँ एभ्री एलिमेन्टले चाहिँ correspond गर्नु पर्यो with to unique or single element of B, but the element of A correspond to 2 and 1, so 3,2 should be removed। यहाँबाट एउटा एउटामा कनेक्टेड हुन त 3 र 2 ले त रोकिरहेछ। यहाँ 3 र 3 यो 3 यो 3 गन दुईटा छ अनि 2 को यो छ, त्यही भएर 3 र 2 रिमुभ गरिदिएपछि सबै मिल्छ नि त, त्यही भएर त्यही हेर्ने हो। अनि द नम्बर अफ फंक्शन फ्रम 3, 4, 5 into AB is, नम्बर अफ फंक्शन भनेको NB NA भन्ने फर्मुला हो। अब नम्बर कति छ त 2 को पावर 3 छ, तीनटा छ अनि त्यसपछि नम्बर अफ फंक्शन AB भनेको दुईटा हो भनेपछि 2 को पावर 3, NB कति छ 2 छ अनि NA कति छ 3 छ भनेपछि NB को पावर NA भनेको NB 2 भएपछि 2 को पावर 3 गर्दा 8 भयो नम्बर अफ फंक्शन चाहिँ है। अनि नम्बर अफ एलिमेन्ट इन A क्रस B and B क्रस A इज भनेको छ, त्यो पनि B भइहाल्यो। अनि द नम्बर अफ वान टू फंक्शन, द नम्बर अफ अन टू फंक्शन that can be defined from a finite set of A containing an element into a finite set B containing two element is 2 को power n 2 को power n minus 1 2 को power n minus 2 नन हुन्छ। के हुन्छ भन्दाखेरि 2 को power n minus 2 हुन्छ, q2 हुन्छ किनभने हामीलाई थाहा छ 2 को power n minus 2 is also formula for number of proper empty subset अनि 2 को power n minus 1 is for proper number of proper subset। यहाँनिर अब हामीलाई सोधेको के को फर्मुला हो त भन्दाखेरि न इन्टु फाइनाइट सेट को सोधेको छ, फाइनाइट को 2 को power n minus 1 हो। यो फर्मुला चाहिँ सम्झिनु पर्यो। System of linear equation. A equation is said, a relation is said to be an equation if it is true for certain value of indiscriminate. Two equation a1x plus b1y plus c1 is equal to 0 and a2x plus b2y plus c2 is equal to 0 are. A relation is said to be an equation if it is true for certain value of indeterminate, consistent and independent. If the equation have exactly one solution, then these equations are consistent and independent हुन्छ। एउटा मात्र सोलुसन हुन्छ भने चाहिँ त्यो consistent and independent हुन्छ। inconsistent
inconsistent and independent चाहिँ कस्तो हुन्छ भन्दाखेरि if the equation does not intersect each other then these equations are inconsistent and independent. That is a1 by a2 is equal to b1 by b2 but is not equal to c1 by c2 भयो भने चाहिँ inconsistent भयो. Consistent and dependent भयो भने चाहिँ कस्तो भन्दाखेरि if every solution of one of the equation is also the solution of next equation, सबैको सोलुसन चाहिँ म्याच अप भयो भने चाहिँ त्यो चाहिँ कन्सिस्टेन्ट एन्ड डिपेन्डेन्ट हुन्छ. इनकन्सिस्टेन्ट एन्ड डिपेन्डेन्ट चाहिँ कस्तो बेला हुन्छ भन्दाखेरि यस्तो चाहिँ हुँदै हुँदैन. किन डज नट एक्सिस्ट हुन्छ वेयर कन्सिस्टेन्ट मिनिङ व्हेन कन्सिस्टेन्ट मिन्स ह्याभिङ एटलिस्ट वान सोलुसन हो. एउटा सोलुसन भयो भने बल्ल कन्सिस्टेन्ट हुन्छ. सोलुसनै भएन भने त इन्डिफाइनाइट भइहाल्यो. डिपेन्डेन्ट हुन त इन्फाइनाइट सोलुसन हुनुपर्छ. एक्जाम्पल एउटा एक्जाम्पल छ यहाँ. The system of equation kx plus 3y plus 0 is equals to 0 and 2x plus 2y is equal to 0 as number of solution if k is equal to as no solution. यसको चाहिँ सोलुसन नै हुँदैन. यदि k को भ्यालु 0 कति भयो भने चाहिँ यसको सोलुसन हुँदैन. डिटर्मिनेन्ट 0 भयो भने बल्ल सोलुसन नहुने हो. त्यही भएर यसलाई म्याट्रिक्स फर्ममा राख्ने अनि डिटर्मिनेन्ट निकाल्ने अनि त्यसपछि 0 राखेपछि के को भ्यालु निकाल्न सकिन्छ. त्यसरी गर्दा नो सोलुसन हुन चाहिँ डिटर्मिनेन्ट 0 हुनुपर्छ. त्यसरी के को भ्यालु निकाल्न सकिन्छ. द system of equation a1x plus b1y plus c1 and a2x plus b2y plus c2 satisfies a1 by a2 is equal to b1 by b2 is not equal to c1 c2 then the number of solution is. अब यस्तो है a1 by a2 is not equal के अरे एउटा दुईटा इक्वल हुने अर्को अनइक्वल हुने कुन कन्डिसन हो त भन्दाखेरि यो सेकेन्डको सोलुसन के अरे सेकेन्डको सोलुसन हो. त्यो भनेको इनकन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट सोलुसन हो. अनि इन्डिपेन्डेन्ट के अरे इन्डिपेन्डेन्ट हुन चाहिँ इन्फाइनाइट नो सोलुसन हुन्छ. त्यही भएर यसको चाहिँ नो सोलुसन हुन्छ. किनभने प्यारलल लाइन पनि हो. त्यही भएर प्यारलल लाइनको नो सोलुसन हुन्छ. द सिस्टम अफ टु कोलिनियर लाइन्स इज भनेर सोधेको छ. कोलिनियर लाइनको सिस्टम चाहिँ कस्तो हुन्छ भन्दाखेरि कन्सिस्टेन्ट एन्ड डिपेन्डेन्ट हुन्छ. यो सम्झिन पर्यो है. कोलिनियरको सिस्टम चाहिँ कन्सिस्टेन्ट एन्ड डिपेन्डेन्ट हुन्छ. द सिस्टम अफ इक्वेसन 9x minus 2y is equal to -4 अनि 3x plus 4y is equal to 1 इज भनेको छ. पहिला a1 by a2 निकाल्ने b1 by b2 निकाल्ने अनि a1 र a2 को b2 के अरे a1 a2 b1 b2 को कम्पेयर गर्ने. अब के छ इक्वल छ कि अनइक्वल छ. अनइक्वल छ यहाँ त. अनइक्वल हुनुको मतलब भनेको कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट हो. if the equation 3x plus 4y is equal to 6 छ अनि 8x plus y is equal to 9 छ अनि kx plus 3y is equal to 12 छ भने आर कन्कुरेन्ट छ यो तीनटा इक्वेसन चाहिँ. अनि भ्यालु अफ के चाहिँ के हुन्छ भन्दाखेरि अब यस्तो कन्डिसनमा कन्कुरेन्ट हुन चाहिँ एउटै पोइन्टबाट पास गर्छ. त्यही भएर पास एउटै पोइन्टबाट पास गरेपछि यसको पनि डिटर्मिनेन्ट 0 हुन्छ. अब यसलाई पनि म्याट्रिक्स फर्ममा लगाएर डिटर्मिनेन्टबाट सल्भ गर्ने अनि त्यसपछि के को भ्यालु निकाल्ने. इजी हुन्छ है. यो यसको क्वेसन चाहिँ त्यही हो. अलिकति ट्रिक लगाउनु पर्यो. त्यो कन्डिसनहरु चाहिँ जान्न पर्यो. कन्डिसन जानेपछि यसको निकाल्नुलाई त्यति गाह्रो छैन है. अनि त्यसपछि द सिस्टम अफ इक्वेसन रिप्रेजेन्ट जियोमेट्रिकल प्यारलल लाइन देन इट इज. अब इक्वेसन अफ जियोमेट्रिकल प्यारलल लाइन डिनोट गर्छ भने चाहिँ सिस्टम अफ इक्वेसनले त्यसको चाहिँ इनकन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट हुन्छ है. त्यो त्यस्तो कन्डिसन चाहिँ यो सम्झिने हो कन्डिसन. यसको कुनै फर्मुला ट्रिक हैन. यो कन्डिसन सम्झिनु पर्यो. द भ्यालु अफ a फर विच द सिस्टम अफ इक्वेसन ax plus y plus z is equal to 0 x plus ay plus z is equal to 0 x plus y plus az is equal to 0 पोजेस नन ट्राइबल सोलुसन. नन ट्राइबल सोलुसन आउन चाहिँ त्यसको डिटर्मिनेन्ट 0 हुनुपर्छ. अनि यसलाई पनि सल्भ गर्ने अनि त्यसपछि आर्को एन्सर नै a को भ्यालु हुन्छ. यसरी सकिन्छ यो च्याप्टर पनि.